उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले लगानी मैत्री वातावरण बनाउनका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज काठमाडौँमा उद्योग परिसंघले आयोजना गरेको स्वदेशी समिट 2023 को उद्घाटन गर्दै मन्त्री रिजालले लगानी मैत्री औद्योगिक वातावरण निर्माण, आत्मनिर्भर अर्थतन्त्रका लागि औद्योगिक पूर्वाधार र समृद्धिका लागि प्राकृतिक स्रोत सदुपयोगका लागि आवश्यक वातावरण बनाउनका लागि सरकारको प्रतिबद्धता रहेको बताउनुभयो। उहाँले आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्रबीच समन्वय र सहकार्य थप प्रभावकारी रूपमा हुन आवश्यक रहेकोमा जोड दिनुभयो। औद्योगिक क्षेत्रको उचित विकास बिना दिगो आर्थिक वृद्धि तथा समृद्धि सम्भव नभएको उहाँको भनाइ छ। मन्त्री रिजालले स्वदेशी वस्तुको उत्पादन, प्रवर्धन एवं निर्यात बढाउन गरिनुपर्ने नीतिगत तथा व्यावहारिक पक्षमा आउने सुझावहरूलाई सरकारले गम्भीरतापूर्वक लिने धारणा राख्नुभयो। लगानी मैत्री औद्योगिक वातावरणको निर्माण, आत्मनिर्भर अर्थतन्त्रका लागि औद्योगिक पूर्वाधार र समृद्धिका लागि प्राकृतिक स्रोत सदुपयोगको लागि आवश्यक वातावरण बनाउनको लागि नेपाल सरकार प्रतिबद्ध छ। आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्रबीच समन्वय एवं सहकार्य थप प्रभावकारी रूपमा हुन आवश्यक रहेको छ। औद्योगिकरणको उचित विकास बिना दिगो आर्थिक वृद्धि तथा समृद्धि सम्भव छैन। स्वदेशी वस्तुको उत्पादन, प्रवर्धन एवं निर्यात बढाउन गरिनुपर्ने नीतिगत तथा व्यावहारिक पक्षका सम्बन्धमा सम्मेलनबाट आउने सुझावहरू तथा प्रतिक्रियालाई सरकारले गम्भीरतापूर्वक लिनेछ। नेपालमा औद्योगिकरणको विकास तथा प्रवर्धनका लागि नीतिगत सुधार, आवश्यक वातावरण निर्माण, प्रतिस्पर्धात्मक क्षमताको विकास, दक्षता अभिवृद्धि र स्वदेशी वस्तुहरूको उत्पादन र उपभोग र निर्यात प्रवर्धनको वातावरण निर्माण लगायतका क्षेत्रमा मन्त्रालयले प्रभावकारी भूमिका निभाउनेमा यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु, जसको लागि नेपाल उद्योग परिसंघको घनिष्ठ तथा थप प्रभावकारी सहकार्य भइरहेको र भविष्यमा पनि निरन्तर सहकार्य हुने कुरामा विश्वास दिलाउन चाहन्छु। निजी क्षेत्रको उचित मागको सम्बोधन गरी यस क्षेत्रमा विद्यमान समस्या समाधान गर्न तथा आवश्यक सहकार्य तथा समन्वय गर्न नेपाल सरकार पूर्ण प्रतिबद्ध रहेको र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उद्योगीहरूको अभिभावकको रूपमा काम गरिरहेको समेत जानकारी गराउँदछु। सम्मेलनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद एवं अर्थविद डाक्टर स्वर्णिम वाग्लेले असहज अर्थतन्त्रलाई मध्यनजर गर्दै सरकारले उचित बजेट ल्याउनु पर्ने बताउनुभयो। उहाँले लगानी गर्ने वातावरण ठप्प हुनु अर्थतन्त्रका लागि चुनौती भएको जिकिर गर्नुभयो। वाग्लेले चालु आर्थिक वर्षको बजेटमा समावेश भई कार्यान्वयन हुन नसकेका विषयलाई अहिलेको बजेटमा विशेष ध्यान दिनुपर्ने सुझाव दिनुभयो। गर्न सकिने तत्कालै प्राथमिकताका हिसाबले पनि तुरुन्तै गर्न सकिने कुराहरूलाई चाहिँ हामीले लिएर समय अहिले असहज छ। हामीले तपाईहरुकै डाटाबाट पनि हैन कन्फिडेन्स लेभल लगभग 28%मा इन्भेस्टमेन्ट प्लान झन्डै 70%ले चाहिँ खुम्चिएको र सेक्टर बाइ सेक्टर सिमेन्ट, स्टिल, फुटवेयर, रियल स्टेट, अटोमोबाइल, आइसिटीहरुमा असाध्यै 70 देखि 100% सम्म नै लगानी गर्ने माहौल चाहिँ थुनिएर बसेको, ठप्प भएको जुन छ त्यो ज्यादा नै। म तनहुमा भर्खरै चुनाव लड्दाखेरि एउटा मैले गाउँ-गाउँमा पसलहरुमा गएर सोध्थेँ क्या, जस्तो औषधि बेच्ने पसल होला, चाउचाउ र साबुन बेच्ने किराना पसल होला, पोहोरको तुलनामा अहिले व्यवसाय कस्तो छ दिदी, आमा, बुवा भनेर सोध्दाखेरि चाहिँ पहिला 40,000 हुन्थ्यो यही महिना, गत वर्ष यसपालि 7,000 पनि हुँदैन भनेर त्यो मन्दीको छनक त्यो तृणमूल तहमा पनि हैन आई फेल्ट इट when I was a candidate हैन। त्यसैले अब यो त एग्रिगेट भयो, तपाईहरुको सिमेन्टका, स्टिलका, अटोमोबाइलका कुराहरू ठुलठुला भए हैन, नेपालका चाहिँ प्रतिष्ठित उद्यमी व्यापारीहरू चाहिँ संलग्न हुनुभएको सेक्टरमा। तर यो ठ्याक्क मिलेको छ क्या, तल माइक्रोदेखि म्याक्रोसम्म यी आँकडाहरू। त्यसैले मलाई लाग्छ अब बजेटको सिजनमा छौँ हामी, सायद अस्ति सैद्धान्तिक प्राथमिकताका कुराहरू चाहिँ भए, नीति तथा कार्यक्रम 5 गते आउँदैछ, 15 गते बजेट आउँदैछ। आई थिंक दिस इज द राइट टाइम तपाईहरुले उठाएका विषयहरू पोहोरकै रिभिजिट गर्नुस्। किन हुन सकेन ती 33 वटा जुन प्रगति नै हुन नसकेका सुझावहरू जुन बजेटमै फुकिसकेका, त्यो त आर्थिक ऐन नै हो नि संसदले पास गरेको, किन हुन सकेनन् भन्नेबाटै सुरु गरेर मलाई लाग्छ यसमा हाम्रो पनि सपोर्ट हुन्छ। मैले अर्थ समितिको म सदस्य पनि छु, आज त्यहाँ पहिलो मिटिङ बस्दा बस्दै म छुट्याएर यहाँ आएको हुँ। त्यहाँ पनि हामी दफावार छलफल गरौँला र मेरो तपाईहरुलाई समर्थन हुनेछ।
हैन। मेरो एउटा सिम्पल छ, कहिलेकाहीँ सिद्धान्तका ठुल्ठुला कुरा गरिन्छ। निजी क्षेत्र मैत्री नेपाल बन्नुपर्छ। एकदमै प्राइभेट सेक्टरलाई आफ्नो सम्भावनाका चाहिँ अनुरूप, त्यो अघि मैले सुरुमै भने जस्तो यो बदमास बाटोतिर नजानुहोस् तपाईँहरू, होइन, सम्भावनाका बाटोतिर गएर नेपाललाई, हाम्रो वेल्थलाई साँच्चीकै एक्सप्यान्ड गर्नको लागि के गर्नुपर्छ त्यसमा बहस गरौँ। र तपाईँहरूले सिर्जना गरेको वेल्थ, तपाईँहरूले सिर्जना गरेको रोजगारी, तपाईँहरूले तिरेको ट्याक्सबाट हाम्रो ढुकुटी जति समृद्ध हुन्छ त्यसबाट चाहिँ हामीले एउटा कल्याणकारी राज्यलाई धान्न सकिने हदसम्म चाहिँ गर्ने हो। त्यसैले यो राइट लेफ्ट मिडल इत्यादिको बहसमा जानै परेन। एकदमै व्यावहारिक चाहिँ वेल्थ जेनेरेसन तपाईँहरूले गरिदिने हो र त्यसबाट आएको एउटा अंश चाहिँ हामीले देश निर्माणमा लगाउने हो, जुन चाहिँ निजी क्षेत्र संलग्न नहुने क्षेत्रहरूमा राज्य इन्टरभ्युन गरेर गर्ने। एकदम सरल सिद्धान्तबाट नै हामी जानुपर्छ र तपाईँहरूलाई चाहिँ पखेटा फिजाएर उन्नको लागि के कस्तो रेजिममा चाहिँ हामीले लाने हो त्यसमा चाहिँ सामूहिक रूपले अगाडि जानु। सो यु क्यान काउन्ट अन मी एज योर एलाइ इन दिस रिगार्ड। त्यस्तै नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णुकुमार अग्रवालले भारतमा उद्योगीहरूलाई निकै सहज रूप रहेको भन्दै नेपालमा पनि औद्योगिक वातावरण बनाउनु पर्ने बताउनुभयो। घोषणा गरे पनि विकास हुन नसकेका औद्योगिक क्षेत्रलाई निजी क्षेत्रसँग सहकार्य गरेर विकास गर्न सकिने उहाँले बताउनुभयो। उहाँले सरकारले स्वदेशी वस्तु प्रयोग गर्ने नीति अपनाउनु पर्नेमा समेत जोड दिनुभयो। उद्योगलाई सहुलियत दरमा जग्गा उपलब्ध गराएको छ। जीएसटी, कस्टम ड्युटी, सर्भिस ट्याक्स लगाएका कर मिन्हा गरिएको छ। बिजुलीमा 25% र पानीमा 50% सम्मको अनुदान दिएको छ। अझै श्रमिकलाई तालिम दिन पनि राजस्थान सरकारले सहयोग गर्छ। अरू बेसिक इन्फ्रास्ट्रक्चरहरूको सुविधा त छँदैछ। यस्ता इन्सेन्टिभहरू दिएका कारणले महिन्द्रा वर्ल्ड सिटी भारतमा औद्योगिक विस्तार गर्न खोजिरहेका लगानीकर्ताका लागि आकर्षक गन्तव्य बनेका छन्। महिन्द्रा वर्ल्ड सिटी जस्ता भारतमा थुप्रै औद्योगिक क्षेत्रहरूको स्थापना भइसकेको छ। नेपालमा पनि उद्योगहरूलाई सरकारले यस्तै सहुलियत दिने गरी पीपीपी मोडलमा इन्डस्ट्रियल पार्कहरू बनाएर लगानी आकर्षित र औद्योगिकरणलाई प्रोत्साहित गर्न आवश्यक छ। वर्षौं अघि घोषणा गरेर समेत आजको दिनसम्म विकास हुन नसकेका 6वटा औद्योगिक क्षेत्र निजी क्षेत्रको संलग्नतामा विकास र सञ्चालन गर्न सकिन्छ। सीएनआईले पनि शक्तिखोर या मयूरधापमा पीपीपी मोडलमा नेपालकै नमुना इन्डस्ट्रियल पार्क बनाउने सोचका साथ सरकारमा आशय पत्र बुझाएको छ। माननीय उद्योग मन्त्रीज्यू मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु कि सीएनआईले यसमा तत्काल अघि बढ्न सहजीकरण प्रदान होस्। यस्ता नीतिगत कदमले राजस्वको स्रोत बलियो र दिगो बनाउने आधार पनि स्थापित गर्नेछ। भारतमा मेक इन इन्डिया अभियान अन्तर्गत उच्च सम्भावना भएका 25वटा उद्योगहरू पहिचान गरेर नीतिगत प्राथमिकतामा राखेको छ, जसका उत्पादनहरूको ठूलो परिमाणमा खपत नेपालले समेत गरिरहेको छ। सीएनआईले पनि नेपालको उच्च सम्भावनाका 10 क्षेत्र पहिचान गरेका छन्। स्वदेशी उत्पादनको प्रवर्धन गर्ने उद्देश्यका साथ स्वदेशी समिट 2023 आयोजना गरिएको परिसङ्घले जनाएको छ। प्रजातान्त्रिक विचार समाजले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई निर्मम ढङ्गले कारबाही गर्न जोडदार माग गरेको छ। संस्थाको राष्ट्रिय महाधिवेशनका बारेमा जानकारी गराउन आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा समाजले राज्य संरचना र अधिकारीहरू नै संलग्न राज्यद्रोहकै स्तरका यस्ता अपराधमा जोडिएका जो कोही माथि पनि निर्मम ढङ्गले कारबाही गर्न जोडदार माग गरेको हो। जतिसुकै ओहदामा भए पनि अपराध गर्नेलाई सोही अनुसार व्यवहार र दण्ड बिना भेदभाव दिनुपर्ने समाजका अध्यक्ष डाक्टर केदार नरसिंह केसीले बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय सङ्गठित अपराधमा संलग्न रहेका राजद्रोहीहरूलाई विभिन्न बहानामा जोगाउने, मुद्दा कमजोर बनाउने वा राजनीतिक तहलाई जोगाएर केही व्यक्तिलाई कठघरामा पुर्याएर घटना सामसुम बनाउने षड्यन्त्रको गन्ध आइरहेको बताउनुभयो। त्यस्तै केसीले समाजको 25औं केन्द्रीय साधारण सभा एवं 12औं राष्ट्रिय महाधिवेशन ज्येष्ठ 3 र 4 गते काठमाडौँमा हुने र समाजको नयाँ नेतृत्व चयन गर्ने जानकारी दिनुभयो। पनि शरणार्थी अथवा कुनै पनि भ्रष्टाचारको विरुद्धमा प्रजातान्त्रिक विचार समाजको चट्टानी अडान गर्नेछ। त्यसमा जो दोषी छ, कुनै पनि समूह, कुनै पनि व्यक्ति, कुनै पनि स्तरको व्यक्तिलाई कारबाही हुनुपर्छ भनेर हामीले प्रजातान्त्रिक विचार समाजले 2 दिन अगाडि प्रेस विज्ञप्ति पनि निकाल्यौँ। त्यति मात्रै होइन, हामीले सडकमा उभिने काम पनि गऱ्यौँ। त्यसकारण यो
राष्ट्रले जुन किसिमको अन्तर्राष्ट्रिय स्तरको मानवीय तस्कर गर्ने काम, यो जघन्य अपराधलाई प्रजातान्त्रिक विचार समाज घोर भर्त्सना गर्दछ। दोषीमाथि कारबाही गर्ने कुरोमा स्पष्ट धारणा छ। दोस्रो, तपाईँले राख्नु भएको निर्वाचन पछिको माहौल जुन परिवर्तन भएको छ भन्नुभयो, अहिले भर्खर भएको 2टा निर्वाचनको पनि जुन प्रतिफल, जुन अवस्था सिर्जना भएको छ, स्वाभाविक रूपले अहिले यो देशमा राजनीतिक पार्टीहरूको क्रियाकलापले, राजनीतिक पार्टीहरूमा भएको सैद्धान्तिक विचलनले अहिले केही सैद्धान्तिक हिसाब किताबले सिद्धान्तविहीन पार्टीहरू पनि सडकमा उम्रिन सफल भएका छन्। स्वाभाविक रूपले जबसम्म विचार प्रधान राजनीतिक समाजमा स्थापित हुन्छ तब त्यस्ता पार्टीहरू धराशायी हुन्छन्। त्यसकारण यो कालखण्डमा वैचारिक धारणा लिएका पार्टीहरूमा अहिलेको देखिएको वैचारिक विचलनलाई अन्त्य गर्नुपर्छ। विचार स्थापना गरे जनताको सामु एउटा पार्टीभित्र विचार चाहिन्छ, विचारमा क्रियाशील कार्यकर्ता चाहिन्छ र विवेकशील नेता चाहिन्छ। यी 3टा चिजको सम्मिश्रणमा मात्रै पार्टी स्थापित हुनसक्छ। अहिलेको अवस्थामा काहीँ कुनै कुनामा यस्ता किसिमको विकृति आयो भन्नाले केही असन्तुष्ट अथवा विचलन आएको हो। तथापि इतिहासको कालखण्डमा विचार बाहेक अरू अगाडि बढ्न सक्दैन। त्यसकारण भोलिका दिनहरूमा वैचारिक संस्था र विचार बोकेका पार्टीहरू स्थापित हुन्छन् भन्ने मलाई लाग्छ। भोलि हामी प्रजातान्त्रिक विचार समाजको लामो इतिहास बोकेको संस्था बिसी मल्लले स्थापना गरेदेखि अहिलेसम्म 52 सालदेखि अहिले झन्डै 80मा आउँदाखेरि हामी 28 वर्ष लामो इतिहास बोकेको संस्थामा भोलि हामीले यसको 12औं साधारण सभा निर्वाचित सभा राष्ट्रभवन पूर्व राष्ट्रपति रामवरण यादवबाट उद्घाटन दियालो पार्टी प्यालेसमा 10:30 बजे हुँदैछ। देशमा भइरहेको वर्तमान अव्यवस्थित अराजकता भ्रष्टाचारको विरोध प्रजातान्त्रिक विचार समाज सधैँ गर्दछ र यहाँभित्र भएको विकृति, विसङ्गति र भ्रष्टाचारको विरोधमा प्रजातान्त्रिक विचार समाजको चट्टानी अडान छ। त्यो जो कोही पनि भए पनि त्यसकारण लोकतन्त्र संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नलाई, राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रियताको प्रवर्धन गर्नलाई यो प्रजातान्त्रिक विचार समाजले हामी झन्डै देशव्यापी रूपमै यो सङ्गठित अहिले नागरिक अर्गनाइजेसन सङ्गठन भएको छ। यसलाई हामी व्यापक रूपले विचार प्रवाह गर्ने सोचमा छौँ र त्यही अनुसार हामी अगाडि बढिरहेछौँ। महाधिवेशनका क्रममा यस वर्ष लोकतान्त्रिक योद्धा सम्मानबाट डाक्टर सुरेश मल्ललाई सम्मान गर्ने निर्णय भएको समाजले जनाएको छ। नेपाल चेम्बर अफ कमर्सको आयोजनामा नेपाल चेम्बर एक्सपो 2023 ज्येष्ठ 4 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ। चेम्बरले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जेठ 4 देखि 8 गतेसम्म काठमाडौँको भिरकुटी मण्डप स्थित प्रदर्शनी कक्षमा एक्सपो आयोजना गर्न लागेको जानकारी दिएको हो। निर्यात प्रवर्धन, वैदेशिक लगानी आकर्षण र अन्तर्राष्ट्रिय आर्थिक सङ्गठन केन्द्रित क्रियाकलाप नै आर्थिक कूटनीतिको उद्देश्य भएकाले मेला आयोजना गर्न लागेको चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले जानकारी दिनुभयो। 6औं संस्करणको रूपमा सञ्चालन हुन लागेको एक्सपोमा व्यापारिक अन्तर्क्रिया, आयात निर्यातको सूचना आदान प्रदान तथा नेपाली उत्पादनको बजारीकरणमा विशेष जोड दिएको उहाँले बताउनुभयो। 150 भन्दा बढी स्टल रहने एक्सपोमा नेपाल लगायत भारत, पाकिस्तान, बङ्गलादेश तथा अन्य मुलुकमा उत्पादित सामग्रीहरू रहने मल्लले जानकारी दिनुभयो। मुलुकको आर्थिक क्षेत्रलाई चलायमान बनाउनका लागि पनि एक्सपोको भूमिका महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। 7 रिजनको कन्ट्रीहरू पनि सहभागिता छ। यो मेलामा विशेष गरी अटोमोबाइल भयो, इलेक्ट्रोनिक्स, फ्लोरिङ फर्निसिङ, होम अप्लायन्सेस, अनि फेसन वेयर एक्सेसरिज, गार्मेन्ट, टेक्सटाइल, मोबाइल, अनि यो जेट्सहरू भयो, अनि हाइड्रो सम्बन्धीको पनि छ र चाहिँ लजिस्टिक, ह्यान्डिक्राफ्ट, ह्यान्डलुम, जुत्ताहरू भयो, कस्मेटिक सामान, विभिन्न किसिमको सामानहरूको चाहिँ यो मेलामा चाहिँ सहभागी छन् र चाहिँ अहिले विशेष गरी यो मेलाको हाम्रो चाहिँ अफिसियल इन्सुरेन्स पार्टनर भनेर चाहिँ हामीले प्रभु इन्सुरेन्सलाई राखेका छौँ भनेदेखि यसको चाहिँ अर्को यो
लोकल पार्टनरको रूपमा यो मार्केटिङको हकमा हामीले क्लासिक टेक प्राइभेट लिमिटेड भन्ने चाहिँ इन्टरनेटमा छैन। र हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि जुन एउटा विदेशी डेलिगेट्स आउँछ उहाँलाई स्वागत सत्कार गर्ने एउटा चाहिँ के गर्ने भन्ने कुरा हाम्रो चेम्बरको आफ्नै लागतमा हामी गरिरहेका छौँ। र चाहिँ यो हामी अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदाखेरि चाहिँ सहयोग माग्ने आफू चाहिँ केही नगर्ने हाम्रो चलन छ नि त। तर चेम्बरले त्यो होइन, उहाँहरूको लागि चाहिँ सम्मानको रूपमा जुन कार्यक्रम गर्छौँ हाम्रो आफ्नो खर्चमा हुनेछ, चेम्बर अफ कमर्सको लागि तर्फबाटै हुनेछ। र अर्को के छ भन्दाखेरि जुन यो मेलामा जति पनि खर्च हुन्छ त्यहाँ भिक्टोरी मण्डपमा पैसा तिर्नुपर्छ, त्यो लागतलाई सेयरिङ गर्दा गरेको छ। हामीले कुनै पनि 5 पैसा त्यसमा नाफा जोडेर लिएको छैन। त्यसले एउटा माइलस्टोन थप्छ, त्यतिकै केही गरेर बसेन भने त कसरी बिजनेस प्रमोसन हुन्छ होइन। हाम्रो मेन उद्देश्य नै अहिले विगतमा यो मेला यस्तो गर्दाखेरि कतिपय कुरा सरकारी चाहिँ स्पोन्सर सहयोग पनि हुन्थ्यो, केही कुरामा छ नि। टिपिसीलाई यो त 4-5वटा स्थल हाम्रो तर्फबाट हालिदिउँ, डिसेबलहरूलाई दिनुहोस् या केहीलाई सब्सिडी गर्नुहोस् भने त्यो पनि कुनै पनि किसिमको अहिले सरकारी सहयोग चाहिँ बिल्कुल छैन। हामी एउटा प्राइभेट सेक्टर जे जस्तो भए पनि एउटा छात्र सङ्गठनको हैसियतले अहिले चाहिँ यो बिजनेसमा केही माइलस्टोन छप्न सकिन्छ भन्ने हिसाबले आफ्नै इनिसिएसनमा हुन त सरकारसँग सहकारी चाहिँ छ होइन। हाम्रो मेन मोटो भनेकै हाम्रो उत्पादित वस्तुहरूलाई पनि एउटा इन्टरनेसनल मार्केटिङ अलिअलि चाहिँ हुँदैछ विगतभन्दा। अघि नै जुन प्रश्न आयो नि, ह्यान्डिक्राफ्ट मात्र होइन, अहिले चाहिँ हामीलाई यो भनौँ न यो हर्बल प्रडक्टहरू पनि छ मेलामा, तपाईँहरूले देख्न सक्नुहुन्छ। चाहिँ हनीहरू छ, जुन यो जडीबुटीका सामानहरूबाट उत्पादित विभिन्न किसिमको सामग्रीहरू पनि छ। विगतमा जस्तो हामीले एउटा कृषिको लागि छुट्टै त्यहाँ डेस्कै हालिदिएका छौँ कि कृषिबाट उत्पादन हुने जे छ त्यसमा चाहिँ निर्यात गर्न चाहिँ हामीले गर्नुपर्छ भन्ने हिसाबले त्यस्तो पनि हामीले एउटा डेस्क निर्माण गरेका छौँ। यसले चाहिँ पक्कै पनि हाम्रो जिडिपी ग्रोथमा इन्डस्ट्री सेक्टरबाट केही न केही माइलस्टोन यसले थप्छ। विगतमा जस्तो होइन, यो मेला अलिअलि फरक हामीले इन्डस्ट्रियल स्वदेशमा उत्पादन भएको घरेलु होइन इन्डस्ट्रीलाई चाहिँ ग्रोथ गर्ने हिसाबले नै हामीले अगाडि बढाइरहेका छौँ। एक्सपोमा अटोमोबाइल, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक, फ्लोरिङ, होम अप्लायन्सेस, फेसन वेयर एन्ड एसेसरिज, गार्मेन्ट एन्ड टेक्सटाइल, मोबाइल एन्ड ग्याजेट्स लगायतका सामग्रीको प्रदर्शन गरिने आयोजकको भनाइ छ।